आजभोलि हामी मोबाइलबाटै धेरै सेवा लिन सक्छौँ र सरकारले पनि आफ्ना विभिन्न सेवा अनलाइनमै उपलब्ध गराउने भएको छ। तर छुट्टा छुट्टै सेवाको लागि हामीले छुट्टा छुट्टै एप प्रयोग गर्नुपर्ने देखिन्छ। त्यसैले अब सरकारले पनि सकेसम्म सबै सुविधाहरू एउटै एपमा उपलब्ध गराउने गरी नागरिक एप लन्च गरेको छ। देशको उन्नति र डिजिटलाइजेसनको लागि सरकारले यो एप ल्याएको छ। यातायात, राजस्व, ट्राफिक, लोकसेवा जस्ता निकायमा सेवा लिँदा जाँदाखेरि पक्कै पनि तपाईँले अनेक झन्झटको सामना गर्नुभएको होला। नागरिक एपले यस्ता सेवाहरूको लागि सकेसम्म कार्यालय जानै नपर्ने गरी सजिलो बनाउनेछ। यसबाट नागरिकको समय बचत हुनेछ, झन्झट हट्नेछ, खर्च जोगिनेछ र पारदर्शिता ल्याएर करप्सन कम गर्नका लागि सहयोग पुग्नेछ। यो एप हरेक नेपाली नागरिकको प्रयोग गर्ने गरी तयार गरिएको छ। सरकारले विभिन्न निकायसँग नागरिकको पहिचान गर्न सक्ने डिजिटल विवरण रहेको छ। जस्तै गृह मन्त्रालयसँग नागरिकताको विवरण, राहदानी विभागसँग पासपोर्टको विवरण रहेको छ। यी सबै कार्यालयमा रहेका विवरणलाई प्रयोग गरी यो एपमा नागरिकको डिजिटल परिचय स्थापित गरिएको छ। आगामी दिनमा राष्ट्रिय परिचय पत्रलाई पनि जोडिनेछ। सरकारी सेवा सुविधा लिँदा कागज पत्र बुझाउनु पर्ने झन्झट अन्त्य गर्न आफै स्वचालित विवरण लिने र पुष्टि गर्ने काम गर्छ। नागरिकले आफ्नो नागरिकता, राहदानी, शैक्षिक प्रमाणपत्र साथमा बोकेर हिँडिरहनु पर्ने झन्झट अब हुँदैन। यो एप प्रयोग गर्न पनि सजिलो छ। आफ्नो नाममा रहेको मोबाइल नम्बरबाट यो एप र यसमा रहेका सुविधा पर्ने प्रयोग गर्न सकिन्छ। मोबाइल नम्बर राखिसकेपछि कसको नाममा छ भन्ने कुरा यो एपले स्वचालित रूपमा पत्ता लगाउन सक्छ। नागरिकता नम्बरबाट नै यो एपले सम्बन्धित निकायको सिस्टममा पहुँच बनाउन सक्छ। स्थानीय सरकारले प्रदान गर्दै आएको 64 मध्ये 40 भन्दा बढी सेवा यो एपले उपलब्ध हुनेछन्। यो एपमा कुनै पनि विवरण भर्नु या अपलोड गर्नु पर्दैन। यो एप यति सजिलो छ कि एक क्लिकका भरमा सम्बन्धित सेवाको लागि आफै आवेदन भरिन्छ। सरकारका विभिन्न निकायसँग रहेको तपाईँका प्रमाणित विवरण यसले स्वचालित रूपमा रुजु गर्छ, जसले गर्दा फेरबदल गर्ने सम्भावना पनि हुँदैन। यो एपमा पहिलो चरणमा सरकारी सेवा र दोस्रो चरणमा अर्ध सरकारी सेवा समेटिने छन्। यसले नागरिकको सहजता, सुशासन, भ्रष्टाचार न्यूनीकरण र सरकारको सञ्चालन खर्च कटौती गर्नमा समेत ठुलो टेवा पुर्याउनेछ। आशा गर्दछौँ तपाईँले पनि यो एप युज गर्नुहुनेछ र सरकारको फ्युचर प्लानिङमा पनि सहयोग गर्नुहुनेछ भन्ने कुरा।